अब यो जोडी भनेको चाहिँ हाम्रो सुन्दर संसार थियो आधी आई उडाई लाग्यो अब हाम्रो माया दुई किनार भयो भने जस्तै दुई किनार भयो हो स्मिता बहकिन गल्ती गरिन् यहाँ आइन् 20 दिनसम्म आफ्नो शरीर रुटियो उनी रुटिन उनको खुसी रुटियो झन्डै झन्डै चेलीबेटी बेचबिखन टाइपले उनलाई कसो लगेर सिमाना पारी राखिएन वास्तवमा उनी न त नाना नौरङका नाठोहरू खेलाएर हिँड्ने बाइफाले भन्न मिल्छ न नखरमौली भन्न मिल्छ र उनलाई सुन जस्तै खारेर गम्भीर पश्चातापपछि क्षमा दिएका एक हिसाबले भन्नुपर्दा तपाईँलाई मैले भनौँ एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार भनिन्छ क्या धोखाको आइसबर्गमा धुजा धुजा हुने सम्भावना थियो तर त्यसबाट बच्यो त्यो टाइटेनिक बच्यो त्यो कलिली फुल जस्तै आफ्नो छोरीको सुन्दर भविष्यको निम्ति पनि राहुलले एउटा सही फैसला लिएका छन् उनीहरूको दोस्रो विवाह भएको छ ब्याक टु नेचर भन्छ जिन्जाको सुको एउटा मान्यता छ प्रकृतितिर फर्क प्रकृति हेर्नुहोस् त कति शान्त छ रमाइलो छ रमणीय छ चराहरू चिरविराट गरिरहेका छन् स्निग्ध छ आकाश धरती शान्त छ नि हुन त यो धरती पनि यो प्रकृति पनि कहिलेकाहीँ दुर्भाषा जस्तै गडगडाएर आउँछ रिसाउँछ हँसाउने भन्ने कुरा के भएर हँसाउन मुख बङ्गाउनु पर्दैन मैले त्यसरी हँसाएको पनि छैन फेरि हँसाउने उद्देश्य लिएर हँसाएको पनि होइन मैले दिएका अभिव्यक्तिमा कसैलाई हाँसो उठ्छ भने मैले न काउकुती लगाएर हँसाएको हुँ न सिस्नो पानी झ्याम झ्याम लगाएर कसैलाई रुवाएकै छु त्यस कारणले गर्दाखेरि हँसाउने अब यदि मैले मेरो कारणले उहाँहरूको ओठमा हाँसोको गुलाब फक्रिन्छ भने म त त्यसमा धन्य छु पुनेजी स्वागत छ यहाँलाई हजुर धेरै धेरै धन्यवाद नमस्कार के छ तपाईँको हालखबर अहिले ठिक छ अहिले पछिल्लो समयमा के गर्दै हुनुहुन्छ तपाईँ लेटेस्ट अहिले तपाईँसँग कुरा गर्दैछु यो बाइकहरू अहिले त तर तत्काल त तपाईँले कुरा गर्दै हुनुहुन्छ होइन तर यो बाहेक यसको अलावा तपाईँ अब जस्तै घरमा बस्दाखेरि तपाईँको अन्त अन्य काम घरमा बस्दा स्टडी गर्छु आफ्नो काम गर्छु मसँग 4-5 हजार बुक छ नयाँ नयाँ किताबहरू लान्छु पढ्छु तपाईँलाई थाहा छ म एउटा पिएचडी लेभलको मान्छे हो रिसर्च ओरिएन्टेड काम गर्छु अब बाहिर त अब सामाजिक काम गर्छु मानवीय कर्महरू गर्छु रोगी पीडित दुखी असहाय अपाङ्गहरूको निम्ति सेवा गर्छु जहाँ गरिबी हुन्छ जहाँ भोक हुन्छ जहाँ रोग हुन्छ जहाँ असहाय हुन्छ जहाँ पीडा हुन्छ त्यहाँ पुण्य गौतम जरुर पुग्छ आवाज बुलन्द गर्छ सकेको मद्दत पनि गर्छ एउटा अहिले एकदमै भाइरल होइन जो लाहुरेको केस छ नि हो कतिको अध्ययन गर्नुभएको छ तपाईँले एकदमै दुःखदायी घटना घट्यो मैले यसलाई पहिला दुःखदायी भनी अहिले संयोगान्तमा त्यो परिणत भएको छ र त्यो घटना एक हिसाबले भन्नुपर्दाखेरि आँगै झिरिङ्ग गर्ने हाम्रो मानवीय संवेदनाको तन्तुहरू झकझकाउने घटना हो अलिकति पहिलाको घटनाक्रममा जानुस् हामी चकित पऱ्यौँ कि एउटा लाहुरे जसले आफ्नो पत्नी त्यो लाहुरेको नाम अरू केही नभएर राहुल हो र राहुलले आफ्नो पत्नी जो दार्जिलिङमा थिइन् अलिकति खुल्ला कल्चरमा हुर्किएकी अलि मस्त मौलाना टाइपको बिन्दास टाइपकी पत्नी उनको खुसीको लागि सारा कुराहरू लुटाए समर्पण गरे आफ्नो जिन्दगीलाई नै दाउमा राखेर बम र बारुदसँग खेले जम्मू र काश्मीरको लडाइँका मोर्चाहरूमा इन्डियन लाहुरे भएर उनी अगाडि बढे तर दुःखका साथ भन्नुपर्छ स्मिताले राहुलको प्रेममा धोका दिइन् महाधोका भयो त्यसलाई यदि तपाईँले एउटा नाटक वा फिल्मको रूपमा चित्रित गर्नुहुन्छ कुनै उपन्यास लेख्नुहुन्छ भने त्यसको शीर्षक हुनेछ धोका महाधोका अनि त्यसको खलनायकको रूपमा नाम नारायण तर नक्कली इन्जिनियर न अविवाहित थियो विवाहित नै रहेछ अनि त्यसपछि न ऊ नेपाली हो नेपाली भनेर ढाँटेको जनकपुरको मान्छे भनेर ढाँटेको हिन्दीभाषी त्यो खतरनाक कंसको चरित्र भएको नाम चाहिँ नारायण बोकेको एउटा अत्यन्तै खतरनाक मान्छेले सुँड गाड्छ स्मिताको जीवनमा उनको कलिलो संवेदनामाथि खेल्छ अनि एक हिसाबले भन्नुपर्दा उसलाई बर्बाद बनाउने कोसिस गर्छ अनि सिकारी खुदिया सिकार हो गया भने जस्तो आफ्नो अपराधको सजाय भोग्नको निम्ति अहिले ऊ हिरासतमा छ तर राहुल एउटा महान प्रेमी महान श्रीमान उनले आफ्नो श्रीमती त्यस ढङ्गले बराल लिँदा पनि घृणा गरेनन् किनकि उनले प्रेम गर्थे सद्भाव थियो उनले अपनाए अहिले फेरि आफ्नो अङ्गालोभरिको श्रीमतीलाई साथ दिएका छन् र उनले एउटा मानवता देखाएका छन् ए त्यसमा म उहाँलाई धन्यवाद दिन चाहन्छु र त्यो कलिली फुल जस्तै आफ्नो छोरीको सुन्दर भविष्यको निम्ति पनि राहुलले एउटा सही फैसला लिएका छन् उनीहरूको दोस्रो विवाह भएको छ एउटै जोडीको दोस्रो विवाह त्यो पनि यति छिटो
कागजमा सम्बन्ध विच्छेद भइसक्यो तैपनि कागजले केही त्यो होस्टलले केही नापेन फेरि विवाह भयो उनीहरूको जिन्दगीको पारिवारिक टाइटेनिक जहाज धोखाको आइसबर्गमा धुजा धुजा हुने सम्भावना थियो तर त्यसबाट बच्यो त्यो टाइटेनिक बच्यो अहिले उनीहरू पुनर्मिलन भएर हाँसी खुसी अगाडि बढिरहेका छन् तपाईँलाई चाहिँ कस्तो लागेको छ अहिले यो पुनर्मिलन भयो जुन अहिले संसारमा विश्वमा रहेका नेपालीहरू 99% खुसी छन् कुनै कुनै मात्रै नराम्रो कमेन्ट होला नराम्रो सोच विचार होला होइन नराम्रो सोच विचार गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ जसले चाहिँ यो पुनर्मिलन छ यो गर्नुहुन्थेन भन्ने पनि कोही कोही छ होइन अब समाजमा सबै रामहरू मात्रै हुँदैनन् हराम पनि हुन्छन् जसले नेगेटिभ परिचर्चा गर्छन् अब खुद मलाई म जिन्दगीभरि जाँड बक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ कहिल्यै खान्न तैपनि खान्छ भनेर बदनाम गर्छन् ती आफै जाँडको घ्याम्पामा डुबेका रक्सीको स्विमिङ पुलमा पौडिरहेका ती आपादिक सोच भएका मान्छे जो आफै रक्सी खाएर कमेन्ट लेख्छन् जसले थोपो पिएन मैले भन्दै आएको छु पिउन त म टन्नै पिउँछु तर पानी र चिया पिउँछु त्यस कारणले गर्दाखेरि जो आफै रक्सीबाज हुन् तिनीहरूले अर्कालाई चोरले जो चोर उसैको ठुलो स्वर भने जस्तो चोरले अर्कालाई चोर भने जस्तो अभियोग आरोप लगाउँछन् र यहीँनिर तपाईँले याद गर्नुपर्छ कि राहुल र स्मिताको पुनर्मिलन भएकोमा तपाईँले भने जस्तै 99% मान्छेहरू खुसी छन् गदगद छन् ठिक भयो भनिरहेका छन् र टुटेको घरबार जोड्नमा अरू जोडीहरू पनि लागेको भन्ने मैले सुनेको छु यो सकारात्मक हो जे भयो त्यसले सकारात्मक नतिजा दिन्छ मलाई आशा गर्छ विश्वास छ जहाँसम्म यस्तो हुन्छ नि त सर जस्तै अब तपाईँ टुटेको घरबार फेरि मिलन गराउने टुटेको घरबार फेरि मिलाउने भनिरहँदाखेरि कतिपय व्यक्तिहरू भन्न मतलब कतिपय नारीहरूले त्यस्तो काम गर्दाखेरि पनि फेरि मिल्ने रहेछ भनेर फेरि त्यस्तो नराम्रो काम गर्ने हो किन हो यो एउटा त्यो एङ्गलबाट पनि सोच्न सकिन्छ तर त्यसरी मात्रै हेरेर भएन जस्तो कतिले भनेका थिए अब यो जोडी भनेको चाहिँ हाम्रो सुन्दर संसार थियो आधी आई उडाइ लग्यो अब हाम्रो माया दुई किनार भयो भने जस्तै दुई किनार भयो भन्ने जस्तो पनि देखिएको थियो अनि त्यसपछि हामी नदीका दुई किनारा मिलन हाम्रो असम्भव छ भन्ने कुराको पनि यहाँ खण्डन भयो वास्तवमा नदीको दुई किनारा भएन तर मैले हुन त मलाई कुनै बाल्यकालमा वनझाँक्रीले लगेर रिठे झाँक्री बनाएर छोडेको पनि होइन त्यस कारणले मैले भविष्यवाणी ट्वाक ट्वाक मिलाउँछु भन्ने छैन मैले के भनेको थिएँ भने जरुर ढिलो चाँडो यो जोडी फेरि पुनर्मिलनमा आउँछ आउँछ राहुलले त्यसको लागि अप्सन राखेका छन् आइदेऊ बच्चा हेरिदेऊ भनेकै छन् भन्ने बित्तिकै अब हुन त राहुललाई कतिपयले भने रे अब नाना नौरङको नाठो खेलाएर हिँड्ने बाइफाले परपुरुषको अङ्गालोमा बेरिएकी विषकन्या जस्तै जसले चुम्बन गर्दा पनि विष छोड्छे टोक्दा त विष छोड्ने नै भई भनेर स्मिताको चरित्रमाथि धावा बोल्ने हो स्मिता बहकिन् गल्ती गरिन् यहाँ आइन् 20 दिनसम्म आफ्नो शरीर रुटियो उनी रुटिन् उनको खुसी रुटियो झन्नै झन्नै चेलीबेटी बेचबेखन टाइपले उनलाई कसो लगेर सिमाना पारी राखिएन यी यावत गल्तीहरू हुँदा पनि वास्तवमा उनी न त नाना नौरङका नाठोहरू खेलाएर हिँड्ने बाइफाले भन्न मिल्छ न नखरमौली भन्न मिल्छ र उनलाई सुन जस्तै खारेर गम्भीर पश्चातापछि क्षमा दिएका एक हिसाबले भन्नुपर्दा तपाईँलाई मैले भनौँ एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार भनिन्छ क्या विलियम सेक्सपियरले आफ्नो नाटक रोमियो जुलियटमा भन्नुभएको छ म भन्न चाहन्छु यो वियोगान्तमा टुङ्गिएन लैला मज्नुको जस्तै संयोगान्त भयो र यो जोडीलाई हामी बधाई दिन चाहन्छौँ र सबैलाई म के भन्न चाहन्छु भने कुरा नकाट्नुहोस् अब काग कराउँदै गर्छ पिटा सुक्दै गर्छ कुकुर भुक्दै गर्छ हात्ती लम्किँदै गर्छ कुत्ता भुक्दै हजार हात्ती लम्के बजार भने जस्तै आफ्नो मिसन ध्येय लक्ष्यमा निरन्तर अगाडि बढ्नुपर्छ ठिक छ यो कुरा भयो राहुल र स्मिता बिचको होइन थोरै तपाईँको जीवन सम्बन्धी म फर्किन चाहन्छु तपाईँ पहिला मान्छेलाई हँसाउने एकदमै रमाइलो टाइपको हुनुहुन्थ्यो तर अहिले एकदमै भावुक अलिकति सेन्टिमेन्टल सिरियस टाइपको अन्तर्वार्ता हेर्दाखेरि पनि बोल्दाखेरि पनि चेन्ज हो कि जस्तो फिल पनि मलाई भइरहेको छ होइन तपाईँको के वास्तविक जीवनतिर आउनुभएको हो अथवा चेन्ज हुनुभयो ब्याक टु नेचर भन्छ जिन्जाको उसुको एउटा मान्यता छ प्रकृतितिर फर्क प्रकृति हेर्नुहोस् त कति शान्त छ रमाइलो छ रमणीय छ चराहरू चिरविराट गरिरहेका छन् स्निग्ध छ आकाश धरती शान्त छ नि हुन त यो धरती पनि यो प्रकृति पनि कहिलेकाहीँ दुर्वासा जस्तै गडगडाएर आउँछ रिसाउँछ कहिले अब हिजो यही मैले राहुल र स्मिताकै सवालमा भनेको थिएँ प्रधानमन्त्रीज्यूको आमसभालाई समेत छायामा पार्ने गरी यो केस
यो प्रकरण यत्र तत्र सर्वत्र फैलियो एन किन प्रकारले प्रधानमन्त्रीको सभाको प्रचार त भयो अनि अर्को कुरा के भने बादलको घुम्टोले जब सूर्यलाई ढाक्यो प्रतीकात्मक रूपमा मैले भने बादलले सूर्यलाई लुकाएको हुनाले केपी ओलीज्यूको आमसभामा सूर्योदय भएन सूर्य चिन्ह उहाँहरूलाई प्रकृतिले नै नदिने सङ्केत गरेको हो कि भन्ने पनि मलाई लाग्छ जहाँसम्म मलाई लाग्छ मेरो व्यक्तिगत जीवनको कुरा गर्नुहुन्छ भने म हमेसा सिरियस छु सिरियस हुने नाउँमा म गजदम्म परेर आफ्नो भाव बढाएर गजक्क परेर म एमए इन फर्स्ट डिभिजन पिएचडी भनेर दम्बका साथ फुलेर हुन्न हो मैले कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ता साथीलाई भन्छु होच्याएर कुरा नगर्नुहोस् किनभने तपाईँ जुन कलेजमा पढ्नुहुन्छ र जुन कलेजमा तपाईँलाई तपाईँको प्राध्यापकहरूले पढाउनुहुन्छ उहाँहरूको योग्यता एमए होला तर उहाँहरूलाई पनि पढाउने योग्यता पुण्य गौतमको छ भनेर भन्ने गर्छु त्यस कारण मलाई म अलि सोझो पनि छु र इमान्दार छु त्यस कारण मलाई मेरो टाउकोमा हान्नको लागि ढाडमा नटेक्नुहोस् म यही कुरा भन्छु अब जहाँसम्म लाग्छ यो समयअनुसार अगाडि बढ्नुपर्छ म पहिला हेर्नुहोस् म पहिला टेलिभिजनको दुनियाँबाट उदाएको 2062-63 आन्दोलन चलिरहँदा 62 सालमै कान्तिपुर टेलिभिजन भर्खर सुरु भएको थियो मैले इन्टरभ्यू दिएको थिएँ यो कुरा तपाईँलाई स्मरण गरौँ र म अहिलेको मान्छे होइन 2056 सालमा जतिखेर म भूमिगत थिएँ त्यतिखेर पनि लुकी छिपी आएर मैले एनटिभीमा एउटा कविता वाचन गरेको थिएँ 56 साल त्यो धेरै अगाडिको कुरा हो त्यस कारणले गर्दाखेरि मैले कान्तिपुर अन्नपूर्ण पोस्ट काठमाडौँ पोस्ट लगायतका अङ्ग्रेजी नेपाली अखबारहरूमा थुप्रै लेखेको छु त्यस कारण मैले के भन्छु भने अब प्याङ गर्ने त्यो पनि एउटा हद हुन्छ सीमा हुन्छ कसैको व्यक्तित्वमाथि धावा बोल्ने गरी तपाईँलाई मनोरञ्जन लिनको लागि अर्कालाई मजाक बनाएर त भएन नि त्यस कारण सिरियस कुराहरूमा जाउँ रमाइलो नगर्ने होइन गरौँ इन्टरटेनमेन्ट पनि गरौँ तर त्यो स्वस्थ होस् अब दर्शकहरूले तपाईँको जो फ्यानहरूले तपाईँको रमाइलो तपाईँको यो जुन हँसाइरहनु भएको थियो नि त्यो प्रस्तुतिहरू हेर्नु नपाउने हो त होइन यस्तो अब हँसाउने भन्ने कुरा के भयो हँसाउन मुख बङ्गाउनु पर्दैन मैले त्यसरी हँसाएको पनि छैन फेरि हँसाउने उद्देश्य लिएर हँसाएको पनि होइन जस्तो एकछिनको लागि म तपाईँलाई के भन्छु भने मैले दिएका अभिव्यक्तिमा कसैलाई हाँसो उठ्छ भने मैले न काउकुती लगाएर हँसाएको हुँ न सिस्नो पानी झ्याम झ्याम लगाएर कसैलाई रुवाएकै छु त्यस कारणले गर्दाखेरि हँसाउने अब यदि मैले मेरो कारणले उहाँहरूको ओठमा हाँसोको गुलाब फक्रिन्छ भने म त त्यसमा धन्य छु पहिलाकै रूपमा पनि आउन सक्नुहुन्छ होइन रूप भन्ने कुरै भएन म सदाभाव छु उस्तै छु त्यसमा केही चेन्ज छैन ठिक छ हामी कुराकानीको लगभग अन्ततिर छौँ होइन तपाईँले नायक सम्झिरहनु भएको जो स्मिताको हिरो राहुल उहाँले त पुण्य काम गर्नुभएको छ तपाईँ एउटा नाम पनि पुण्य भएको कारणले उहाँलाई के भन्नुहुन्छ अन्तिममा मैले नमागेको सल्लाह निशुल्क दिन मिल्छ कि मिल्दैन मलाई थाहा छैन आजकल अनवान्टेड एडभाइस खुब आउँछन् तपाईँ बाटामा हिँडिरहनुहुन्छ यो दुनियाँमा सबभन्दा सस्तो चाहिँ अर्तिर उपदेश भयो कि ए सुन्नुहोस् त हेलो यता हेर्नु त तपाईँलाई अनि फोन गर्छ कसैले हेलो के छ फलाना तिलाना ढिस्काना छैन हेलो सुन्नु त त्यो तपाईँको छ नि त्यो यसो गर्नु के तपाईँले त्यो नगर्नु भन्छ के अब आफ्नो नाम पनि छैन परिचय पनि छैन कसको छोरा हो कसको नाति हो कसको तीन पुस्ते विवरण के हो जन्मकुण्डली के हो थाहा छैन त्यत्तिकै एकदम कति न महिषासुर जस्तो एकदम हर्तीमा उपदेश दिइरहेको हुन्छ त्यस कारणले गर्दाखेरि अनवान्टेड एडभाइस दिनु हुँदैन तैपनि तपाईँले भनिहाल्नुभयो म उहाँहरूलाई के भन्न चाहन्छु भने जीवनको मोड र घुम्तीमा धेरै दुःख र पीडाहरू बिहोर्नुपर्छ त्यसको बावजुद पनि जिन्दगी भनेको सङ्घर्षको गाथा हो सुखपछि दुःख आउँछ दुःखपछि सुख आउँछ दिनपछि रात हुन्छ रातपछि पछि दिन आउँछ त्यसमा समभाव लिँदै अगाडि बढ्नुहोस् अन्तमा तपाईँको फ्यान फ्लोर्सहरूलाई चम्किलो मिडिया हेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ चम्किलो मिडिया यो सूर्य जत्तिकै चम्किलो भएर अगाडि बढोस् तपाईँको जिन्दगी पनि सुखमय होस् मेरा फ्यान फलोअर दर्शक आदरणीय जनसमुदाय सबैलाई के भन्न चाहन्छु भने म एउटा मामुली मान्छे होला हो तपाईँहरूको असीम माया प्रेम सद्भावनाले गर्दा चाहे टिकटक होस् चाहे युट्युब चाहे फेसबुकमा नम्बर वान भ्युज मेकरको स्टाटस विगत 4-5 वर्षदेखि यता बनाइरहेको छु सदाभार भइरहेको छु र म कुनै लाइमलाइटमा आउन चम्किन यत्र तत्र सर्वत्र छाउनको लागि यो गरिरहेको छैन संयोग हो परिस्थिति हो त्यस्तो भइरहेको छ र यहाँहरूसँग म सत्यनिष्ठ भएर म अलिकति हाडे ओखर जस्तो छु बाहिर ज्यादा कडा भित्र नरम नरियल जस्तो पनि भन्न सक्नुहुन्छ बाहिर ज्यादै कडा हुन्छ नि नरियलको खोल जटा
भित्र त नरम हुन्छ त्यस्तै हो म यही भन्न चाहन्छु सबै भवन्तु सुखिन सबै सन्तु निरामय अबको युगमा कुनै पनि जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको सहयोग गर्न नितान्त असम्भव छ म यही भन्न चाहन्छु सत्य बोलौँ प्रिय बोलौँ हस् त तपाईँको समय र सम्वादको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच कतिपय अभिव्यक्तिको क्रममा म त अलिक हरो छु तित्राको मुखै बैबी भने जस्तो कहिलेकाहीँ तिता शब्दहरू निस्कियो भने त्यसमा आइएम सो सरी थ्याङ्क यू हस्त